त पोस्टमार्टम रिपोर्ट ठीक छ। तपाईले पोस्टमार्टम रिपोर्ट कसरी हो, के प्रक्रिया हो, प्रक्रिया पुराउनुहुन्छ भने लास चढाउनुहुन्छ भने लासलाई आचार बनाएर खानुहुन्छ तपाईले र हजुरहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरुको लागि सब्स्क्राइब गर्नु होला। एउटा सानो जिज्ञासा राखौं भनेर के यो अस्ति एउटा वीर हस्पिटलमा एउटा लास आयो हैन, उहाँहरुको चाहिँ माग के मात्रै रहेछ भने नि त्यो डेड बडी जो छ नि कोरोना लागेको भनिएको छ, त्यो डेड बडी चाहिँ दिएदेखि हामी संस्कार अन्तिम संस्कार गर्थ्यौं, अन्त्येष्टि गर्थ्यौं, हाम्रो अरु केही गुनासो छैन, अथवा हाम्रै आँखा अगाडि डेड बडीलाई दाह संस्कार गरिदिए हुन्थ्यो भनेर उहाँहरुको भनाइ छ कि किन आएन त पोस्टमार्टम रिपोर्ट ठीक छ। तपाईले पोस्टमार्टम रिपोर्ट कसरी हो, के प्रक्रिया हो, प्रक्रिया पुराउनुहुन्छ भने लास चढाउनुहुन्छ भने लासलाई आचार बनाएर खानुहुन्छ तपाईले आफ्नो लास बडी बुझ्नको लागि सिडो साहब यदि तपाईको घरमा कसैको मृत्यु हुन्छ भने बल्ल तपाईलाई थाहा हुन्छ यो जनताको पीडा। तर एउटा कुरा निश्चित छ, पुण्य गौतमले यो लास उहाँले प्राप्त गर्ने जो इच्छा राख्नु भएको छ अथवा लास आफ्नै आँखा अगाडि जलेको हेर्ने उहाँको एउटा संस्कार परम्परा अनुसारको उहाँको परिवारको चाहना छ, त्यसलाई साथ दियो र यो काम फत्ते नभएसम्म म चैनको निद्रा सुत्दिन। दर्शक महानुभावहरु दर्शक नमस्ते। आज चाहिँ 9 दिन भइसक्दाखेरि पनि एउटा वीर हस्पिटलमा चाहिँ एउटा मृतकको शनाखत हुन सकेको छैन। के प्रब्लम हो, किन चाहिँ मृत्यु भइसकेको छ त उहाँको रिपोर्ट अहिलेसम्म आएको छैन, रिपोर्ट चाहिँ किन बाहिर ल्याएको छैन त नि हामी यसै बारेमा चर्चा गर्दैछौँ। आज पुण्य गौतम हुनुहुन्छ र मृतकको श्रीमती हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ त पुरा विवरण जानकारीको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हाम्रो च्यानलसँग जोडिन नभुल्नुहोला यस्तै फलोअप रिपोर्टको लागि। लास लैजाऊ हाम्रै आँखा अगाडि जलाउनु त पर्यो नि संस्कार अनुसार भन्ने छ र त्यसमा अघि हामीले सिडिओ साहबसँग फोन लगायौं, कुरा गरौं, एउटा जरुरी बैठकमा वा गृह मन्त्रालयमा सायद गृहमन्त्रीज्यूसँग हुनुहुन्छ। बिहिबार भएको पोस्टमार्टम बिहिबार टिचिङ हस्पिटलमा हामी पुगेँ अनि त्यसपछि त्यहाँबाट फोन गरे कि आज साँझ तपाईहरुको अन्त्येष्टि हुन्छ आर्मीको गाडीमा। अनि त्यसपछि साँझ फेरि पुगे उहाँले, अनि साँझ पुग्दाखेरि फेरि के मेसेज आयो गाडी पाएन रे हामीहरु, अनि गाडी पाएन भने त कुरा सक्यो, भोलि हुन्छ। फेरि भोलि उहाँले बोलाउनु भयो, अनि भोलि जाँदाखेरि फेरि हामी त्यही पुगे दिनभरि के त्यो पोस्टमार्टम सुटाम भएर त्यो के भरपाई सफाई गर्न पर्छ लास आफ्नो अन्त्येष्टिको लागि, त्यो सबै उहाँको कान्छी छोरीले गरिदियो। म पनि त्यही थिएँ, अलिकता भाषा पनि मिले थिएन, उहाँले के लेख्नु भयो त्यसमा उपचारको क्रममा वीर हस्पिटल भित्र मृत्यु भएको हो, फेरि त्यसमा लेखेको थियो त्यो बडी बुझ्नको उसमा आउँछ नि एउटा उसमा। मैले भने तपाईहरु यो मिलाउनुहोस्, डाक्टरको विज्ञप्ति केदार सेन्चुरीजीले दिइसक्नुभएको छ, अनि यो मिले छैन त्यतिमा अलिकता डिस्कस भयो, अनि त्यसपछि उहाँले काटेर मिलाउनु भएको, साइन गराएर लगिसक्नु भयो। अब तपाईको बडी यहाँ अन्त्येष्टि हुन्छ अनि तपाईहरुले पाउनु त कुरा भएन। उहाँले दुईजनाले के जनस्वास्थ्य कहाँको दुईजना त्यहाँ आउनु भयो थियो, त्यही उसमा के कान्तिपाल कि कहाँ के छ नि त्यहाँ हो, अनि त्यहाँ हामीहरू 3-4 बजेसम्म त्यहाँ बसेर के को गाडी आउने, अनि फेरि के भयो भने टिचिङ भित्र छ हजुर। अनि त्यसपछि फेरि आएन, अनि फेरि आर्मीमा फोन गयो, आर्मीमा फोन जाँदाखेरि मिलिट्रीमा के भन्नु हैन मैले गरेको जेलर साहबलाई तपाईहरुले कहिले हो पठाउने त मैले हामीहरू कागज पठाइदिएछौँ अब जान्छ। आर्मीमा फोन गरेर आर्मीले के भनेछ अहिले त यहाँ आएकै छैन, म सबै राखेछु के उहाँहरुको के उहाँले भन्नुपर्छ आएकै छैन। वीर अस्पतालले भन्यो कैदी रामलखनको अस्पताल आइपुग्दा मृत्यु भइसकेको थियो, अस्पतालमा शवबाट अङ्ग निकालेको हल्ला के भन्छ अस्पताल। अस्पताल ल्याउँदा जयसवालको मृत्यु भइसकेको थियो, आँखा झिकेको छैन वीर अस्पतालको भनाइ। कारागार र वीर अस्पतालको एउटै स्वर परिवार भन्छन् हत्या हो। वीर अस्पतालमा मृत्यु भएका कोरोना संक्रमितको पोस्टमार्टम हुने, शवबाट अङ्ग निकालेको भनेको समाचारप्रति वीर अस्पतालको ध्यान आकर्षण। मृत्यु भएका कैदी बन्दीको बारेमा बोल्यो वीर अस्पताल। आफन्त भन्छन् मृत्यु भएको होइन हत्या भएको भन्दै दाबी गरेका छन्। के वीर अस्पतालमा कोरोना संक्रमितको आँखा मुट्टु निकालिएकै हो त? दर्शकबिन स्वागत छ यहाँलाई। आज पनि म तपाईहरुमाझ विशेष फलोअप जानकारी लिएर उपस्थित भइसकेको छौं वीर अस्पताल काठमाडौँको बारेमा। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरुमाझ यो जानकारी
वीर अस्पतालमा केही दिन अघि एक कोरोना संक्रमित मृतकको शवबाट अङ्ग निकालेको भने विभिन्न सामाजिक सञ्जाल र सञ्चार माध्यममा प्रकाशित भएको प्रति अस्पतालले ध्यान आकर्षण भने जनाएको छ। कैदी रामलखन जयसवाल शव सडे गलेकोले अङ्गहरू रूप परिवर्तन भएको अस्पतालले विज्ञप्ति मार्फत जनाएको छ। 3 दिन अघि केन्द्रीय कारागारबाट वीर अस्पताल पुर्याएका उनले तत्कालै मृत्यु भएको अस्पतालले जनाएको छ। शव गृहमा राखेको शव सड्न गर्न थालेकोले अङ्गहरू परिवर्तन भएको अस्पतालको भनाइ छ। 3 दिनदेखि मृतकको शव गृहमा रहेकोले सड्ने गल्ने प्रतिक्रिया सुरु भइसकेको र शवबाट फोकाहरू रहेको सुनिएको र मुखबाट तरल पदार्थहरू निस्किएको अवस्था हो। यो शवलाई उपयुक्त रेफ्रिजरेटरमा नराख्दा हुने सामान्य प्रक्रिया हो अस्पतालले भनेको छ। मृतकका आफन्तले भने अस्पतालमा अङ्ग चोरी भएको आरोप लगाएका छन्। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा प्रतिष्ठानका उपकुलपति देवनारायण शाहले कोभिड-19 का कारण समयमा नै शवको व्यवस्थापन गर्न कठिन भएको बताए। सो दिन कारागार प्रशासनले राति 10:55 बजे ल्याउँदा नै उनको मृत्यु भइसकेको शाहले बताए। मृतककी छोरीले अर्को दिन बाबुको अन्तिम पल्ट मुख हेर्ने इच्छा गरेकाले दिएको उनले बताए। छोरीले बाबुको फोटो खिचेर हालेपछि त्यो भाइरल भएको थियो। उनले भने जेलले किन अस्पताल ल्याउन ढिला गर्यो भन्ने जवाब वीर अस्पतालले भन्न सक्दैन। अस्पतालमा शव गृह नहुँदा त्यसको व्यवस्थापन हुन नसकेको उपकुलपति शाहले बताए। सामान्य अवस्थामा अस्पतालले केही समय रहने शवलाई त्रिवी शिक्षण अस्पतालको शव गृहमा पठाउने गरेको थियो। कोभिड-19 का कारण अहिले पठाउन सकिएको छैन। आर्थिक अभावका कारण अस्पतालले विभिन्न किसिमका समस्या झोल्न बाध्य भइरहेको छ। उपकुलपति शाहले बताए। अहिले अस्पतालको आन्तरिक स्रोतबाट नै प्रतिष्ठान र अस्पतालका कर्मचारीलाई तलब खुवाउने गरे पनि कोरोनाका कारण आन्तरिक स्रोत बन्द भएको छ। यसले गर्दा करारका कर्मचारीलाई तलब खुवाउन र दैनिक आवश्यक सामग्री खरिदमा समेत समस्या भएको उनको भनाइ छ। उनले भने समयमा तलब भत्ता दिन नसकेका हामी दैनिक कर्मचारी युनियनबाट घेरिरहेका छौँ। अस्पतालका स्वास्थ्य कर्मी मध्ये 60 जना सङ्क्रमित भएकाले आइसोलेसनमा छन्। अहिलेसम्म 100 जना सङ्क्रमित भइसकेकाले उनले जानकारी दिए। देशको सबैभन्दा जेठो र सबैभन्दा बढी चाप भएको सो अस्पतालमा बिरामीको उपचारमा व्यवस्था गरेको भए यी स्वास्थ्यकर्मी सङ्क्रमित हुने अवस्थामा नआउने उनले बताएका छन्। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीले अहिलेसम्म जोखिम भत्ता लिएका छैनन्। उनले भने हामीले अहिले केही दिनको मात्रै भत्ता दिन सक्ने अवस्था छ, तर उहाँहरू त्यो पनि लिन मान्नु भएको छैन। अस्पतालमा हुनुपर्ने जति सफाइ नभएको उपकुलपति शाहले स्वीकार गरे। अस्पतालको ढल सडक मुनिबाट लगिएको र 1 घण्टा वर्षा हुँदा पनि भित्रै पानी आउने गरेको छ। यस विषयमा महानगरपालिकासँग पनि पटक पटक कुराकानी भएको उनले बताए। उनले भने महानगरले केही प्रयास गरे पनि पूर्ण रूपमा व्यवस्थापन हुन सकेको छैन। समिति सभापति जयपुरी धरतीले अस्पतालमा अहिलेसम्म पनि शव गृह नहुनु गम्भीर विषय भएको बताए। स्रोतको कसरी ठिक तरिकाले व्यवस्थापन गर्ने भन्ने बारेमा अस्पताल प्रशासनले ध्यान दिनुपर्ने उनको भनाइ थियो। समितिले स्वास्थ्यका विषयमा नियमित छलफल गरिरहेका उनले जानकारी गराए। समितिलाई आज नै कोभिड-19 का सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न कठिन उपसमितिले प्रारम्भिक प्रतिवेदन बुझाएको छ। उपसमितिले काठमाडौँ उपत्यकाका सरकारी र निजी अस्पताल लगायत सरकार राख्ने निकायका प्रतिनिधिसँग भेटेर स्थगल अध्ययन गरेर प्रारम्भिक प्रतिवेदन तयार गरेको छ। उपसमितिले आगामी दिनमा उपत्यकाका बाहिर समेत पुगेर त्यहाँको कोभिड-19 को उपचार अवस्थामा बारेमा अध्ययन गर्ने भएको छ। प्रतिवेदनमा कोभिड-19 को PCR रिपोर्ट तुरन्त प्रदान गर्न देशभरका ल्याबलाई एकीकृत रूपमा समन्वय गर्नुपर्ने सुझाव दिएको छ। जनशक्ति व्यवस्थापन गरी PCR ल्याबलाई पूरा समय काम गर्ने र PCR रिपोर्ट छिटो छरिदो उपलब्ध गराउन निर्देशन गरिएको छ। कोभिड आइसोलेसनका लागि स्वीकृत दिँदा मापदण्ड सहितको खानेकुराको मेनु तयार गरी सम्झौता गर्ने भनिएको छ। यस्तै होम आइसोलेसनका रहेका सङ्क्रमितलाई पनि स्वास्थ्यकर्मीले नियमित निगरानी गर्नुपर्ने उल्लेख गरेको छ। हामीले यो जानकारी खबरहब.com साभार गरेका थियौँ। तपाईलाई हामीले दिएको जानकारीप्रति केही सल्लाह र सुझाव छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने छुटिन चाहन्छौँ। हस्त जय नेपाल।